नमस्कार, म रेशमा थापा मगर। आजको क्लासमा हामी एकाउन्टिङ प्रोसेसको न्यूमेरिकल सल्भ गर्छौं। हामीसँग यहाँनिर एउटा क्वेशन छ, द फाइनान्शियल ट्रान्ज्याक्सन अफ अ ट्रेडर आर प्रोभाइडेड बिलो। हामीलाई चाहिँ 10 वटा ट्रान्ज्याक्सनहरु दिइरहेको छ, फाइनान्शियल ट्रान्ज्याक्सन र रिक्वायर्ड हेर्ने जहिले पनि रिक्वायर्डमा ए नम्बरमा सोधेको छ जर्नल इन्ट्री, बी नम्बरमा टी अकाउन्ट लेजर चाहिँ टी फर्मेटको हुनु पर्यो, फर सेल्स पर्चेज अकाउन्ट्स रिसिभेबल एन्ड अकाउन्ट्स पेएबल। अब अकाउन्ट रिसिभेबल अकाउन्ट पेएबल भनेको क्रेडिट सेल्स र क्रेडिट पर्चेज को कुरामा भयो। यदि त्यहाँ डेप्टर्स क्रेडिटर्स भनेको भए डेप्टर क्रेडिटरै लेख्थ्यौं। अब पेएबल र रिसिभेबल भनेको छ नि, पेएबल र रिसिभेबलै लेख्छौं। अब सी मा सोधेको छ ट्रिपल कोलम क्याश बुक र डी मा हामीलाई के सोध्यो ट्रायल ब्यालेन्स। टोटल यो क्वेशन चाहिँ कति मार्क्स क्यारी गरेको छ 15 मार्क्स को। अब ए नम्बरमा जर्नल इन्ट्री छ। जर्नल इन्ट्री को फर्स्ट आई नम्बरमा स्टार्टेड बिजनेस विथ क्याश, बिजनेस चाहिँ स्टार्ट गर्यो ₹3 लाख क्याशले, व्हिच वाज कलेक्टेड बाई इस्युइङ द शेयर्स अफ ₹100 इच। र त्यो पैसा चाहिँ कसरी कलेक्ट गर्यो, शेयर इस्यु गरेर नै चाहिँ। यदि स्टार्टेड बिजनेस विथ क्याश मात्र भने भए हाम्रो जर्नल क्याश अकाउन्ट डेबिट टु क्यापिटल हुन्थ्यो। अब यहाँ शेयर को कुरा गरेको भएर हामी के लेख्छौं, टु शेयर क्यापिटल। बिजनेस स्टार्ट गर्दा बिजनेसमा पैसा आयो, त्यही भएर क्याश डेबिट, केबाट पैसा शेयर इस्यु गरे भएर त्यही भएर टु के लेख्छौं शेयर क्यापिटल अकाउन्ट। अब यो फर्स्ट नम्बर आई नम्बरको जर्नलमा क्याश अकाउन्ट डेबिट पैसा कति लाख आयो भनिरहेछ, 3 लाख पैसा आयो। टु के छ शेयर क्यापिटल अकाउन्ट, शेयर क्यापिटल अकाउन्टबाट चाहिँ के छ 3 लाख पैसा आयो। यहाँ 3 लाख यसरी लेख्ने। अब यसको न्यारेसन लेख्छौं, फर शेयर स्टक कन्ट्रिब्युटेड बाई ओनर्स। शेयर क्यापिटल चाहिँ कोले कन्ट्रिब्युट गरेको, ओनर्सले, त्यही भएर बाई शेयर स्टक कन्ट्रिब्युटेड बाई के छ ओनर। यो भयो फर्स्ट आई नम्बरको चाहिँ फाइनान्शियल ट्रान्ज्याक्सनको जर्नल इन्ट्री। सेकेन्डमा छ ₹2 लाख वाज डिपोजिटेड इन्टु ब्याङ्क। ₹2 लाख चाहिँ के गर्यो, ब्याङ्कमा डिपोजिट गर्यो। ब्याङ्कमा पैसा डिपोजिट गर्दा क्याश जान्छ, त्यही भएर क्याश क्रेडिटमा लेख्छौं र त्यो पैसा चाहिँ कहाँ डिपोजिट भएको, ब्याङ्कमा, अनि ब्याङ्कको ब्यालेन्स चाहिँ बढ्छ। त्यही भएर हामी यहाँ आई नम्बरमा बैंक अकाउंट डेबिट टू क्याश अकाउंट लेख्छौं। अब यो कति लाख डिपोजिट भनिरहेछ हामीलाई क्वेशनले, 2 लाख डिपोजिट भन्यो। अब यसको न्यारेसन, फर क्याश डिपोजिटेड इन्टु बैंक। क्याश चाहिँ केमा डिपोजिट भएको, बैंकमा डिपोजिट भएको। थर्ड नम्बरमा हामीसँग छ एन इक्विपमेन्ट कस्टिङ ₹1 लाख। 1 लाख को इक्विपमेन्ट चाहिँ के गरेको, परचेज गर्यो, वाज परचेज एन्ड पेमेन्ट मेड बाई अ के भनेको छ चेक। इक्विपमेन्ट परचेज भन्न साथ इक्विपमेन्ट आयो, इक्विपमेन्ट डेबिटमा लेख्नु पर्यो र पैसा चाहिँ कसरी तिर्यो, चेक दिएर चाहिँ पेमेन्ट गर्यो भने चाहिँ चेक भन्न साथ केसँग रिलेटेड भयो, ब्याङ्कसँग रिलेटेड भयो। त्यही भएर यसको जर्नल बनाउँदा फेरि हामीले इक्विपमेन्ट अकाउन्ट डेबिट, इक्विपमेन्ट अकाउन्ट डेबिट, इक्विपमेन्ट कति छ हामीसँग 1 लाख को इक्विपमेन्ट परचेज गरेको र पेमेन्ट चाहिँ चेकबाट दियो भनेको भएर टु बैंक अकाउन्ट भन्छौं, कति 1 लाख फर इक्विपमेन्ट परचेज्ड। इक्विपमेन्ट चाहिँ के गरेको, परचेज गरेको। आईबी को क्वेशन छ एन्ड इक्विपमेन्ट, फेरि इक्विपमेन्ट नै भनिरहेछ, कस्टिङ ₹60,000 वाज परचेज। अघि जस्तै हामीले इक्विपमेन्ट चाहिँ परचेज गर्यौं भने चाहिँ इक्विपमेन्ट कुन साइडमा लेख्छौं, डेबिट साइडमा लेख्छौं। अन के भन्दियो, क्रेडिट। हामीले इक्विपमेन्ट परचेज गर्दा पैसा तिरेको छैनौं अथवा चेक पनि तिरेको छैनौं, क्याश ब्याङ्कको ट्रान्ज्याक्सन नभइकन यो कस्तो ट्रान्ज्याक्सन भन्दियो, क्रेडिटको। मान्छे हामीले सामान किन्यो उधारोमा भने त्यसको हामीले पैसा तिर्नु पर्ने हुन्छ। त्यही भएर यो केसँग रिलेटेड भयो, अकाउन्ट्स पेएबल अथवा के लेख्दा पनि हुन्छ, सन्ड्री क्रेडिटर्स, हैन, क्रेडिटर्स लेख्दा पनि हुन्छ वा अकाउन्ट्स पेएबल लेख्दा पनि हुन्छ। त्यही भएर यसको जर्नल इन्ट्री अब हामी यहाँ बनाउँदा इक्विपमेन्ट परचेज गर्यो, क्याशमा गरे पनि क्रेडिटमा गरे पनि जहिले पनि इक्विपमेन्ट आउँछ परचेज भन्न साथ, त्यही भएर डेबिटमा 60,000 लेख्छौं। टु क्रेडिटमा किन्यो, त्यही भएर क्रेडिटर्स वा के लेख्छौं, अकाउन्ट्स पेएबल। अकाउन्ट्स पेएबल अकाउन्ट भनेर कति लेख्छौं, 60,000 फर इक्विपमेन्ट परचेज्ड अन क्रेडिट, हैन, केमा किनेको, क्रेडिटमा किनेको।
अब V नम्बरमा छ हामीसँग सोल्ड गुड्स अन क्रेडिट हामीले चाहिँ के गर्यौं गुड्स चाहिँ सोल्ड गर्यौं भन्नासाथ हाम्रो सामान गयो अन क्रेडिट भनेको पैसा लिएको छैन उधारोमा बेच्छौं भने अब पैसा लिनु पर्ने छ त्यही भएर यो केसँग रिलेटेड भयो डेप्टर्स वा रिसिएबल लिनु पर्ने लिसकेको भए क्याश हुन्थ्यो लिएको छैन त्यही भएर के को केस भयो रिसिएबल को केस भयो त्यही भएर यसको जर्नल अब हामीले बनाउँदा अकाउन्ट्स रिसिएबल अकाउन्ट डेबिट कति को परचेज गर्यौं के सेल गर्यौं 1,70,000 को 2 के लेख्छौं सेल्स रेभिन्यू अकाउन्ट 1,70,000 अब यसको नरेसन फर गुड्स सोल्ड अन क्रेडिट हामीले चाहिँ केमा बेच्यौं क्रेडिटमा चाहिँ हामीले गुड्स चाहिँ सोल्ड गर्यौं अब 6 नम्बरमा छ receive a check from debtor rupees 1,35,000 हैन 1,35,000 को चाहिँ के लिएको चेक लियो आफ्टर डिडक्सन अफ 10% के भनिरहेछ डिस्काउन्ट 10% डिडक्ट गरेर चेक चाहिँ कतिको लियो रे डेप्टर सँग 1,35,000 अब यहाँनिर हामीले डेप्टरलाई के भनेर लेखेको छौं अकाउन्ट्स रिसिएबल हैन डेप्टर सँग पैसा लियो अकाउन्ट रिसिएबल सँग पैसा लिन्छ भने अब त्यसलाई केमा लानु पर्यो क्रेडिटमा कति को हामीले चाहिँ रिसिभ गर्यो चेक 1,35,000 चेक चाहिँ डिस्काउन्ट घटाइकन भनेपछि चेक भन्न साथ अब हामी के लेख्छौं बैंक अकाउन्ट डेबिट भने लेख्छौं बैंक अकाउन्ट डेबिट कति छ हामीसँग 1,35,000 आफ्टर डिडक्टिङ डिस्काउन्ट भनेको छ डिस्काउन्ट अकाउन्ट डेबिट अब डिस्काउन्ट को कुरामा यदि आफ्टर डिडक्टिङ नभनेको भए सिधै 1,35,000 को 10% लेख्थ्यौं भनेपछि आफ्टर डिडक्टिङ भनेपछि 10 divided by 100 minus 10 into 1,35,000 यसरी लेख्छौं जहिले पनि आफ्टर डिडक्टिङ भन्छ नि 10 upon 100 मात्र नगरेर 10 minus upon 100 minus के पनि गर्छौं 10 पनि गर्छौं into 1,35,000 यो गर्दा फेरि हाम्रो कति आउँछ 15,000 चाहिँ के गर्यो डिस्काउन्ट दियो अब कोसँग पैसा कलेक्ट गरेको डेप्टर सँग अब डेप्टर भनेर यो भन्दा अगाडिको ट्रान्ज्याक्सनमा के भने लेखेछ अकाउन्ट्स रिसिएबल त्यही भएर अब अकाउन्ट रिसिएबललाई चाहिँ केमा लेख्छौं क्रेडिटमा लेख्छौं अकाउन्ट्स रिसिएबल 1,35,000 र 15,000 जोड्दा 1,00,000 कति आउँछ 50,000 फर चेक रिसिभ्ड फ्रम कोसँग रिसिएबल हैन रिसिएबल सँग चाहिँ पैसा लिएको अझ के पनि लेख्नु पर्यो अकाउन्ट्स रिसिएबलबाट चाहिँ के लिएको चेक लिएको भनेर अब यति पछि हामीलाई क्वेशनले फर्दर VII नम्बरमा पेड रुपीज 47,500 टु क्रेडिटर अघि रिसिभ को कुरा थियो अब पेड को कुरा छ आफ्टर डिडक्टिङ 5% डिस्काउन्ट पेड भन्न साथ पैसा जान्छ त्यही भएर क्याश केमा लेख्नु पर्यो क्रेडिटमा लेख्नु पर्यो डिस्काउन्ट कति पर्सेन्ट घटाइकन 5% अघि 10% हुँदा 10 upon 100 minus 10 गरेका थियौं भने अब आफ्टर डिडक्टिङ 5% डिस्काउन्ट भने भएर 5 divided by 100 minus के गर्छौं 5 गर्छौं अब यहाँनिर पेड को केस छ पेड भने चाहिँ के सँग रिलेटेड भयो हामीसँगलाई अकाउन्ट्स पेएबल सँग रिलेटेड भयो पैसा गयो हैन कोलाई तिरेको अकाउन्ट्स पेएबल त्यही भएर यसको इन्ट्री अकाउन्ट्स पेएबल अकाउन्ट डेबिट टु अब चेक को कुरा आरे छैन त्यही भएर टु क्याश अकाउन्ट 47,500 टु डिस्काउन्ट अकाउन्ट लेख्छौं अब डिस्काउन्ट निकाल्दा आफ्टर डिडक्टिङ डिस्काउन्ट 5% भनेको भएर 5 divided by 100 minus 5 into 47,500 गर्छौं 5% चाहिँ डिस्काउन्ट घटाइकन भने भएर 5 divided by 100 minus 5 into 47,500 गर्दा यो कति आयो 2,500 47,500 तिर्यौं 2,500 डिस्काउन्ट सुत्दा भनेपछि टोटल तिर्नु पर्ने कति रहेछ हामीलाई 50,000 भने चाहिँ फर cash paid to accounts payable लाई चाहिँ के गरेको क्याश तिरेको अब VII पछि 8 नम्बरमा छ हामीसँग रुपीज 15,000 was paid for electricity bill चाहिँ 15,000 पे गर्यो भन्छ भने पे भन्न साथ पैसा जान्छ क्याश क्रेडिटमा लेख्नु पर्यो अब किन पैसा गएको इलेक्ट्रिसिटी बिल अथवा यसलाई युटिलिटी एक्सपेन्सेस लेख्दा पनि हुन्छ अथवा इलेक्ट्रिसिटी
एक्सपेन्सेस लेख्दा पनि भयो इलेक्ट्रिसिटी एक्सपेन्सेस एकाउन्ट डेबिट कति तिर्यौं हामीले 15000 पेड भन्न साथ पैसा गयो त्यही भएर क्याशलाई चाहिँ कुन साइडमा लेख्छौं क्रेडिट साइडमा अब यसको न्यारेसन फर पेमेन्ट अफ इलेक्ट्रिसिटी बिल यसरी लेख्छौं अब 9 नम्बरमा हामीलाई क्वेशनले पेड वेजेस तिर्यो 20000 and office salary rupees कति तिर्यो 25000 wages 20000 तिर्यौं र office salary चाहिँ 25000 तिर्यौं by issuing के भनेको छ चेक अब चेक को कुरा गरे भएर बैंक लेख्छौं यदि चेक नभनेको भए के नै लेख्थ्यौं क्याश नै लेख्थ्यौं भने चाहिँ वेजेस र अफिस स्यालेरी चाहिँ तिर्यो हैन चेकबाट वेजेस पनि एक्सपेन्सेस अफिस स्यालेरी पनि के भयो अब हाम्रो एक्सपेन्सेस यो दुईटा तिरेको भएर चाहिँ बैंकको ब्यालेन्स घट्छ हाम्रो अब यो कति छ वेजेस 20000 अनि अर्को छ अफिस स्यालेरी एक्सपेन्सेस एकाउन्ट डेबिट अफिस स्यालेरी चाहिँ हामीलाई कति छ 25000 यो दुईटै पेमेन्ट केबाट गरेको चेकबाट त्यही भएर टु बैंक एकाउन्ट भनेर हामी कति लेख्छौं 45000 यसरी लेख्छौं अब यसको न्यारेसन फर पेमेन्ट अफ वेजेस एन्ड अफिस स्यालेरी अब 10 नम्बर लास्ट ट्रान्जेक्सन छ हाम्रो पेड रुपीस 20000 एज रेन्ट हामीले फेरि के तिर्यौं रेन्ट तिर्यौं बाइ इस्युइङ अ चेक फर द पिरियड केबाटै पेमेन्ट गर्यौं चेकबाटै पेमेन्ट गर्छौं भने फेरि यो के ट्रान्जेक्सन भयो बैंकको ट्रान्जेक्सन भयो अब पेड भन्न साथ बैंक क्रेडिटमा हुनु पर्यो किन बैंकको तिरेको भन्दा के तिर्यो हामीले रेन्ट तिर्यो त्यही भएर यसको इन्ट्री के बनाउँछौं अब हामी रेन्ट एक्सपेन्सेस एकाउन्ट डेबिट रेन्ट तिर्यौं हामीले कति 20000 बाइ चेक भने भएर 2 के लेख्छौं हामी बैंक एकाउन्ट कति छ यो 20000 अब यसको न्यारेसन फर पेमेन्ट अफ रेन्ट एक्सपेन्सेस के तिरेको हामीले रेन्ट एक्सपेन्सेस चाहिँ तिरेको हामीसँग अब बी नम्बरमा के सोध्यो क्वेशनले टी एकाउन्ट लेजर फर सेल्स पर्चेज एकाउन्ट्स रिसिएबल र एकाउन्ट्स के छ पेएबल भनेपछि अब बी नम्बरमा हामीलाई क्वेशनले के सोध्यो टी एकाउन्ट्स बनाउनु छ हामीलाई कुन कुनको सुरुमा सेल्स को अनि अब टी एकाउन्ट बनाउँदा सेल्स लेख्छौं यसको लागि डेट पार्टिकुलर्स यस्तो के पनि लेख्नु पर्दैन जस्ट कस्तो फर्मेटमा गर्छौं टी फर्मेटमा अब सेल्स को बनाउँदै छौं भने सेल्स को चाहिँ अब हामीले कुन नम्बरमा चाहिँ सेल्स सँग रिलेटेड ट्रान्जेक्सन त्यो हेर्छौं हामी अब यहाँ निर हेर्दै जाँदा अघिको जर्नलमा सेल्स सँग रिलेटेड भनेको भी नम्बरमा मात्र छ त्यहाँ निर हामीले के इन्ट्री बनाछौं एकाउन्ट्स रिसिएबल एकाउन्ट डेबिट टु के भनेर बनाछौं सेल्स भनेर बनाछौं हैन एकाउन्ट्स रिसिएबल टु सेल्स भनेर बनाएको छौं अब सेल्स कुन साइडमा छ क्रेडिट साइडमा त्यही भएर सेल्स चाहिँ त्यहाँ कति छ 170000 त्यही भएर हामीलाई भी नम्बरमा अब सिम्पल के लेख्छौं 170000 कति नम्बरबाट ल्याएको हामीले भी नम्बरमा र अरु कुनै पनि 10 वटा ट्रान्जेक्सनमा अरु काई पनि सेल्स को कुरा आएको छैन त्यही भएर सेल्स नै त्यही भी नम्बरको कति भयो 170000 अब यसलाई नै यसरी लाइन तानेर 170000 के लेख्दिन्छौं बीडी यो चाहिँ ब्रड डाउन चाहिँ कति नै गर्छ 170000 अब यतापट्टि क्यारी डाउन गरेर अर्को साइडमा ब्रड डाउन गर्नुपर्छ यो टी एकाउन्टमा के पनि देखाउँदैन त्यही भएर जुन साइडमा ठूलो भ्यालु छ अथवा जुन साइडमा चाहिँ भ्यालु छ त्यसमै ब्रड डाउन भनेर यति लेख्ने अब सेल्स पछि अब हामीलाई अर्को सोधेको थियो पर्चेज अब 10 वटा ट्रान्जेक्सनमा काई पनि पर्चेज को कुरा छैन अब इक्विपमेन्ट पर्चेजला पर्चेज एकाउन्टमा हाल्न मिल्दैन पर्चेज गुड्सहरु बनेको भए त्यो हाल्थ्यौं भन्छ यहाँ निर पर्चेज को हामीलाई टी एकाउन्ट बन्दैन अब पर्चेज पछि हामीलाई के को सोधेको छ एकाउन्ट्स रिसिएबल को बनाउँदा अब एकाउन्ट्स रिसिएबल कति नम्बरमा छ त्यो हेर्नु पर्यो एकाउन्ट्स रिसिएबल सँग रिलेटेड जर्नल इन्ट्री हामीसँग कति नम्बरमा छ भी नम्बरमा छ भी नम्बरमा सोल्ड गुड्स अन क्रेडिट बनाउँदा एकाउन्ट्स रिसिएबल टु के छ हाम्रो जर्नल इन्ट्री सेल्स छ भने एकाउन्ट्स रिसिएबल कुन साइडमा छ डेबिट साइडमा त्यही भएर भी नम्बर लेखेर यसरी 170000 केमा लेख्छौं डेबिट साइडमा लेख्छौं त्यो पछि अर्को एकाउन्ट्स रिसिएबल हामीसँग कहाँनिर छ VI मा छ
हामीले के गरेछौं क्याश रिसिभ गर्दा फेरि बैंक अकाउन्ट डेबिट डिस्काउन्ट अकाउन्ट डेबिट टु अकाउन्ट्स रिसिभेबल भनेर क्रेडिटमा 1,50,000 लेखेछौं VI मा भन्छ हामी अकाउन्ट्स रिसिभेबलमा क्रेडिटमा छ नि त अकाउन्ट रिसिभेबल त्यही भएर अकाउन्ट रिसिभेबलको टी अकाउन्ट बनाउँदा क्रेडिटमै कति छ अकाउन्ट रिसिभेबल 1,50,000 छ यो कति नम्बरमा V नम्बरमा अब रुल के छ यतापट्टि 170 छ यतापट्टि के छ 1,50,000 डेबिट क्रेडिट नै भयो अब जुन साइडमा बढी छ त्यही साइडमा BD भनेर चाहिँ कति लेखिदिन्छौं यसको ग्याप कति छ हामीसँग 20,000 हैन अकाउन्ट्स रिसिभेबलको चाहिँ BD भनेर कति लेख्छौं 20,000 अब अकाउन्ट्स रिसिभेबल एन्ड के बनाऊ भने छ अकाउन्ट्स पेएबल अब अकाउन्ट्स पेएबलको टी अकाउन्ट भन्छ भने हामी अकाउन्ट्स पेएबल कहाँनिर छ हेर्छौं अकाउन्ट्स पेएबल हामीलाई कति नम्बरमा छ VI मा छ हैन 4 नम्बरमा छ त्यहाँनिर के भनेको थियो त्यसको जर्नल चाहिँ हामीले के बनाएको थियौ इक्विपमेन्ट अकाउन्ट डेबिट टु अकाउन्ट्स पेएबल त्यहाँनिर IB मा के छ जर्नल इन्ट्री हामीसँग इक्विपमेन्ट अकाउन्ट डेबिट टु अकाउन्ट्स पेएबल कुन साइडमा छ क्रेडिट साइडमा त्यही भएर क्रेडिट साइडमै हामी कति रुपैयाँ लेख्छौं 60,000 किनभने क्रेडिटमै कति थियो 60,000 यो IB भनेर लेख्छौं अर्को हाम्रो अकाउन्ट्स पेएबल ओड कति नम्बरमा छ 7 नम्बरमा 7 नम्बरमा हामीले जर्नल इन्ट्री बनाउँदा यसको के गरेका थियौं अकाउन्ट्स पेएबल टु क्याश टु डिस्काउन्ट भनेर बनाएको छौं भने चाहिँ अकाउन्ट्स पेएबल डेबिटमा कति लेखेछौं हामीले 50,000 चाहिँ लेखेको छौं हैन अकाउन्ट्स पेएबल चाहिँ डेबिटमा त्यहाँ 7 नम्बरमा कति लेखेको छौं 50,000 लेखेको छौं भने अब डेबिटमा नै 7 नम्बर लेखेर कति थियो 50,000 भनेपछि अब BD तान्दा जुन ठुलो साइड छ त्यही तान्ने भने चाहिँ 60,000 ठुलो छ भने चाहिँ BD कति आयो हामीलाई 10,000 भनेर BD भनेर लेख्छौं यति यो चाहिँ कुन अकाउन्ट भयो टी अकाउन्ट चारवटा सोधेको थियो जसमध्ये पर्चेज हाम्रो कहीँ पनि जर्नलमा थिएन त्यही भएर पर्चेजको बनाएनौं सेलको थियो अकाउन्ट रिसिभेबल र अकाउन्ट्स पेएबल थियो यसको हामीले के बनायौं टी अकाउन्ट बनायौं अब हामीलाई फर्दर क्वेशनले सी नम्बरमा ट्रिपल कोलम क्याश बुक भन्यो अब हामीलाई सी नम्बरमा के सोध्यो क्वेशनले ट्रिपल कोलम क्याश बुक हामीलाई सी नम्बरमा के सोधेको थियो ट्रिपल कोलम क्याश बुक यसको फर्मेट डेबिट क्रेडिट हैन डेबिटमा अब क्याश र बैंक चाहिँ डेबिट साइडमा छ जर्नलमा भने यहाँ पनि कुन साइडमै भर्छौं डेबिट साइडमै डिस्काउन्ट क्याश र बैंक भयो अर्को क्रेडिट साइडमा नि डेट पार्टिकुलर PR डिस्काउन्ट क्याश र के छ बैंक यदि क्याश बैंकको ट्रान्ज्याक्सनहरु मात्र यहाँ के हुन्छ रेकर्ड हुन्छ क्याश र बैंकको बाहेक क्रेडिटहरुको ट्रान्ज्याक्सन चाहिँ यहाँ रेकर्ड हुँदैन हैन जुन ट्रान्ज्याक्सन चाहिँ डाइरेक्टली क्याश र बैंकसँग रिलेटेड छ त्यो मात्र रेकर्ड गर्छौं भन्छ यसमा जानको लागि जर्नल इन्ट्रीमा चाहिँ के ओडाको हुनु पर्यो क्याश र बैंक अब हामीले फर्स्ट जर्नल इन्ट्री हेर्दा हाम्रो फर्स्ट जर्नल इन्ट्री के थियो क्याश अकाउन्ट डेबिट टु शेयर क्यापिटल थियो हैन क्याश अकाउन्ट डेबिट टु शेयर क्यापिटल क्याश डेबिटमा थियो नि त त्यही भएर अब यहाँनिर कुन साइडमै रेकर्ड गर्छौं डेबिटमै रेकर्ड गर्छौं अब डेबिटमा रेकर्ड गर्दा क्याशमा क्याश भनेर लेख्दैनौं त्यसको अपोजिटमा के थियो शेयर क्यापिटल भन्छ शेयर क्यापिटललाई चाहिँ अब यहाँनिर I नम्बर भनेर टु शेयर क्यापिटल अकाउन्ट शेयर क्यापिटल हामीसँग कति छ क्याशमा 3 लाख यो चाहिँ रेकर्ड गर्छौं हैन क्याशमा चाहिँ कति लाख भयो 3 लाख भयो सेकेन्ड इन्ट्रीमा थियो बैंक अकाउन्ट डेबिट टु क्याश अकाउन्ट बैंक पनि छ क्याश पनि छ एकैचोटी क्याश र बैंकलाई इफेक्ट पार्छ भने यसलाई कस्तो इन्ट्री भन्छौं हामी कन्ट्रा इन्ट्री क्याशमा नि इफेक्ट पार्छ र बैंकमा पनि इफेक्ट पार्छ भने यसलाई के इन्ट्री भन्छौं हामी कन्ट्रा इन्ट्री भन्छौं भनेपछि अब बैंक डेबिटमा छ त्यही भएर सेकेन्ड नम्बरमा बाइ के लेख्छौं बैंक अकाउन्ट लेख्छौं यो कन्ट्रा इन्ट्री भयो अनि त्यही कुरा फेरि क्याश भनेर टु क्याश अकाउन्ट भनेर डेबिटमा लेख्छौं यो कुन इन्ट्री भयो कन्ट्रा इन्ट्री क्याश पनि छ बैंक पनि छ बैंक डेबिटमा थियो त्यही भएर त्यसलाई क्रेडिटमा लग्यौं क्याश क्रेडिटमा थियो त्यही भएर त्यसलाई केमा ल्यायौं डेबिटमा अब क्याश भनेर लेख्छौं भने पैसा जहिले पनि कहाँ लेख्नु पर्यो बैंकमा हामीलाई बैंकमा कति लाग्छ 2 लाख छ अब यहाँ बैंक लेख्छ भने भ्यालु चाहिँ कहाँ लेख्नु पर्यो क्याशमा अब क्याशमा कति लाख लेख्नु पर्यो 2 लाख लेख्नु पर्यो क्याश गयो अनि बैंकको ब्यालेन्स बढ्यो ठ्याक्क मिलेन हैन बैंक चाहिँ डेबिटमा लेख्यौं भ्यालु र क्याशको भ्यालु चाहिँ कहाँ लेखेछौं क्रेडिटमा अब यो पछि थर्ड इन्ट्रीमा थियो हामीसँग इक्विपमेन्ट अकाउन्ट डेबिट टु बैंक अकाउन्ट
थर्ड इन्ट्रीमा के थियो इक्विपमेन्ट एकाउन्ट डेबिट टु ब्याङ्क अब यहाँ पनि ब्याङ्क आछ वर्ड ब्याङ्क कुन साइडमा छ क्रेडिट साइडमा हैन इक्विपमेन्ट टु ब्याङ्क छ अब इक्विपमेन्ट भन्दै लेखेर भ्यालु चाहिँ कहाँ लगेर लेख्नु पर्यो हामीले ब्याङ्कमा लगेर लेख्नु पर्यो बाई इक्विपमेन्ट एकाउन्ट भन्ने ब्याङ्कबाट तिरेको चेकबाट त्यही भएर ब्याङ्कमा कति लेख्छौँ 1 लाख भनेर लेख्छौँ अब इक्विपमेन्ट थर्ड इन्ट्री पछि फोर्थ इन्ट्रीमा एकाउन्ट्स पे इक्विपमेन्ट एकाउन्ट डेबिट टु एकाउन्ट्स पेएबल क्यास र ब्याङ्कको कुरै आएको छैन त्यही भएर यहाँनिर रेकर्ड हुँदैन अब आइबी नम्बर 4 नम्बरमा के थियो एकाउन्ट्स रिसिभेबल टु सेल्स यसमा पनि क्यास ब्याङ्क डिस्काउन्टको कोड नआएको भएर यो रेकर्ड भएन अब 6 नम्बरमा चाहिँ छ ब्याङ्क एकाउन्ट डेबिट डिस्काउन्ट एकाउन्ट पनि डेबिट टु के छ एकाउन्ट्स रिसिभेबल हैन क्या ब्याङ्क र के को कुरा रहेछ डिस्काउन्टको कुरा रहेछ भने अब यो रेकर्ड गर्छौँ 6 नम्बरमा 2 के लेख्छौँ हामी एकाउन्ट रिसिभेबल टु एकाउन्ट रिसिभेबल भनेर चाहिँ अब डिस्काउन्टमा कति लेखिदिन्छौँ 15,000 र ब्याङ्कमा चाहिँ कति लेखिदिन्छौँ 1,35,000 ब्याङ्क डेबिटमा थियो त्यही भएर डेबिटपट्टि नै आयौँ हामी 7 नम्बरमा हामीसँग एकाउन्ट्स पेएबल एकाउन्ट डेबिट टु क्यास टु डिस्काउन्ट क्यास ओडा छ नि त हैन क्रेडिटमा छ भनेपछि अब यसलाई हामीले यहाँनिर इन्ट्री गर्दा 7 नम्बर भनेर बाई केसँग रिलेटेड भयो एकाउन्ट पेएबलसँग रिलेटेड भयो अब एकाउन्ट पेएबल भनेर क्यासमा कति लेख्नु पर्यो 47,500 क्रेडिटमा थियो त्यही भएर क्रेडिटमै लेख्यौँ र डिस्काउन्ट कति छ क्रेडिटमै 2,500 क्यास र के छ डिस्काउन्ट त्यही भएर क्यास र डिस्काउन्टमै भ्यालु लेख्यौँ त्यो पछि हामीसँग 8 नम्बरमा इलेक्ट्रिसिटी एक्सपेन्सेस एकाउन्ट डेबिट टु क्यास फेरि पनि क्यास कुन साइडमा छ क्रेडिटमा छ भनेपछि इलेक्ट्रिसिटी एक्सपेन्सेसलाई अब हामी यहाँनिर बाई इलेक्ट्रिसिटी एक्सपेन्सेस एकाउन्ट भनेर लेख्छौँ इलेक्ट्रिसिटी एक्सपेन्सेस एकाउन्ट भनेर क्यासमा कति लेख्छौँ 15,000 हैन अब यो पछि 9 नम्बरको इन्ट्रीमा वेजेस एक्सपेन्सेस एकाउन्ट डेबिट अफिस स्यालेरी एक्सपेन्सेस एकाउन्ट डेबिट टु के छ ओडाको ब्याङ्क अब ब्याङ्क ओडा छ क्रेडिट साइडमा भने हामीले वेजेस र अफिस स्यालेरीलाई पनि कुन साइडमै लान्छौँ क्रेडिट साइडमै लान्छौँ अब यहाँनिर यसरी लेख्ने आइएक्स नम्बरमा बाई वेजेस एकाउन्ट ब्याङ्क भनेको भएर भ्यालु कहाँ नै लेख्ने ब्याङ्कमै लेख्ने क्रेडिट साइडमा अर्को के छ हामीसँग बाई अफिस स्यालेरी एकाउन्ट अफिस स्यालेरी चाहिँ कति दिइरहेको छ 25,000 छ अब यो पछि लास्ट नम्बर एक्स नम्बर 10 नम्बरको जर्नल इन्ट्रीमा रेन्ट एक्सपेन्सेस एकाउन्ट डेबिट टु के छ हामीसँग ब्याङ्क छ रेन्ट एक्सपेन्सेस एकाउन्ट डेबिट टु के छ ब्याङ्क ब्याङ्क फेरि पनि क्रेडिटमा छ त्यही भएर यहाँनिर एक्स नम्बरमा बाई रेन्ट एकाउन्ट कति दिएको छ हामीलाई 20,000 भन्छ यो चाहिँ के भयो ब्याङ्कमा लेख्यौँ किनभने बाई ब्याङ्क चेकको कुरा गरेको थियो त्यही भएर जर्नलमा ब्याङ्क थियो त्यही भएर ब्याङ्कमै लेख्यौँ अब टोटल गर्दा जहिले पनि यो 15,000 छ यतापट्टि डिस्काउन्ट कति छ हामीसँग 2,500 छ कहिले पनि डिस्काउन्ट चाहिँ क्यारी फरवर्ड हुँदैन किनभने डिस्काउन्ट जति रिसिभ भन्छ त्यति नै अरूलाई डिस्काउन्ट दिन्छ भन्ने हुँदैन त्यही भएर डिस्काउन्ट चाहिँ कहिले पनि ब्यालेन्सिङ नगर्ने जति छ एज इट इज भ्यालु त्यही नै छ नि त्यो पछि क्यासको कुरा गर्दाखेरि यहाँ 3 लाख छ यहाँ 2 लाख 4 लाख 47,500 र 15,000 अनि कुन साइडमा पुगिरहेको छैन क्रेडिट साइडमा भ्यालु कम छ अब त्यो कम भ्यालुलाई हामी के भनेर यहाँ लेख्छौँ बाई ब्यालेन्स के भनेर लेख्छौँ सिडी अब यहाँनिर टोटल कति थियो 3 लाख थियो यहाँ पनि कति लाख बनाउनु छ 3 लाख बनाउनु छ त्यति बनाउनलाई हामीसँग कति ब्यालेन्स पुगेन यहाँनिर 37,500 पुगेन त्यसलाई यसरी लेख्छौँ अब अर्को यतापट्टि ब्याङ्कमा 2 लाख र 1,35,000 जोड्दा यो कति आउँछ हामीसँग 3,35,000 यो कति आयो 3,35,000 टोटल आयो अब उता हेर्दा 1,20,000 25,000 र कति छ 20,000 अनि यहाँ पनि कुन साइडमै पुगेन क्रेडिटमा कहिलेकाहीँ क्यास डेबिटमा नपुग्ने कहिले क्रेडिटमा नपुग्ने हुन्छ जुन साइडमा नपुगे पनि हामी ब्यालेन्स के गर्छौँ सिडी लेख्छौँ भनेपछि यहाँनिर हाम्रो ब्यालेन्स सिडी कति आयो 1,70,000 अब यहाँ यसको टोटल पनि कति भयो 3,35,000 यदि डेट दिएको भए महिनाको अन्तिम डेट 30 गते 31 गते भन्दै लेख्थ्यौँ नलेखेको भएर यति गरे अब यो सिडीलाई नै अर्को साइडमा के भनेर तान्छौँ टु ब्यालेन्स बिडी डिस्काउन्ट तान्दैनौँ
जस्ट क्याशको भ्यालु कति छ 37,500 र ब्याङ्कको ब्यालेन्स कति छ 1,70,000। अब यो कहिले कुन साइडमा लेख्छौँ अहिले पछि हामी डेबिट साइडमा। अब यहाँनिर क्वेसनले हामीलाई यति पछि के बनाऊ भन्यो डी नम्बरमा ट्रायल ब्यालेन्स। अब ट्रायल ब्यालेन्समा ट्रान्सफर हुँदा फेरि सेल क्रेडिटमा छ बीडी, त्यही भएर सेल क्रेडिटमा 170 लेख्छौँ। एकाउन्ट्स रिसिएबल बीडी कुन साइडमा छ डेबिटमा 20,000 छ, त्यही भएर 20,000 बीडी भन्दै लेख्छौँ। त्यसपछि एकाउन्ट्स पेएबल कुन साइडमा बीडी छ 10,000 क्रेडिटमा छ, त्यही भएर यो पनि क्रेडिटमा लेख्ने। क्याश र ब्याङ्कको केसमा क्याशको बीडी 37,000 डेबिट साइडमै छ, त्यही भएर डेबिटमै लेख्छौँ र ब्याङ्कको ब्यालेन्स पनि डेबिटमै छ 1,70,000। अर्को कुरा यसमा ट्रान्सफर हुने डिस्काउन्ट डेबिटमा लगेर कति लेख्छौँ 15,000 र त्यही डिस्काउन्ट अर्को क्रेडिटमा कति लेख्छौँ हामीले 2,500। यति लेख्दै चाहिँ के बनाउँछौँ अब हामी डी नम्बरको ट्रायल ब्यालेन्स। अब हामीलाई डी नम्बरको रिक्वायर्डमा के सोधेको थियो ट्रायल ब्यालेन्स। अब ट्रायल ब्यालेन्स बनाउँछौँ हामी। अघि हामीले ट्रिपल कोलम क्यास बुकबाट के निकालेछौँ हामीले क्यास डेबिट साइडमा बीडी कति थियो 37,500। त्यसपछि सेकेन्ड नम्बरमा ब्याङ्क हामीले बीडी कति निकाल्यौँ 1,70,000। त्यो पछि अर्को हामीसँग अब जर्नलहरूबाट टी एकाउन्टबाट हामीले के निकाल्यौँ एकाउन्ट्स रिसिएबलको डेबिटको ब्यालेन्स हामीसँग कति थियो 20,000। त्यस्तै अब 4 नम्बरमा सिरियलिजम इक्विपमेन्ट। अब इक्विपमेन्ट चाहिँ हामीले के गरेछौँ 1 लाखको पर्चेस गर्यो, पछि फेरि 60,000 को नि पर्चेस गर्यो भने चाहिँ यो कति भयो 1,60,000। यो जर्नलबाट तान्छौँ। त्यो पछि अर्को हामीसँग छ इलेक्ट्रिसिटी एक्सपेन्सेस। हामीले इलेक्ट्रिसिटी एक्सपेन्सेस भनेर कति लेखेको थियौँ हामीले VII नम्बरमा 8 नम्बरमा कति 15,000 त्यही ल्याउँछौँ। अनि इलेक्ट्रिसिटी एक्सपेन्सेस पछि अर्को डेबिटमा हामीले के लेखेको छ वेजेज चाहिँ कति नम्बरको जर्नलमा थियो 9 नम्बरकोमा डेबिटमा थियो, त्यही भएर वेजेज हामीले डेबिटमै 20,000 लेख्छौँ वेजेज एक्सपेन्सेस। त्यही 9 नम्बरमै हाम्रो अर्को पनि के थियो अफिस स्यालेरी एक्सपेन्सेस थियो, त्यो पनि डेबिटमै भएको भएर त्यसलाई पनि डेबिटमै सार्छौँ। कति छ हामीसँग 25,000। त्यो पछि हामीसँग 10 नम्बरमा के थियो हामीसँग रेन्ट एक्सपेन्सेस थियो डेबिट साइडमा, त्यही भएर रेन्ट एक्सपेन्सेसलाई पनि कुन साइडमै ल्याउँछौँ डेबिट साइडमै ल्याउँछौँ। कति थियो यो 20,000। अब रेन्ट एक्सपेन्सेस लगाएपछि यहाँनिर हामीसँग डिस्काउन्ट थियो अर्को। अब डिस्काउन्ट हामीले ट्रिपल कोलम क्यास बुकमा कति लेखेको थियौँ डेबिट साइडमा हाम्रो 15,000 थियो र क्रेडिट साइडमा कति थियो 2,500 थियो। अब अर्को थियो हामीसँग फर्स्ट जर्नल इन्ट्रीमै सेयर क्यापिटल क्रेडिट साइडमा छ, त्यही भएर क्रेडिट साइडमै हामी कति लेख्छौँ यो सेयर क्यापिटल 3 लाख लेख्छौँ। अब सेयर क्यापिटल पछि अर्को हामीसँग छ एकाउन्ट्स पेएबल। हामीले टी एकाउन्टबाट एकाउन्ट्स पेएबल निकालेको थियौँ क्रेडिट साइडमा कति 10,000 र अर्को लास्टमा हामीसँग के छ यहाँनिर एकाउन्ट्स पेएबल ल्यायौँ हामीले क्रेडिट साइडमा टी एकाउन्टबाट र हामीले टी एकाउन्टमै के को पनि हामीले टी एकाउन्ट बनाएको थियौँ सेल्स पनि क्रेडिट साइडमा नै थियो ब्यालेन्स बीडी कति थियो हामीसँग सेल्स 1,70,000 र ट्रायल ब्यालेन्स जहिले पनि के हुनुपर्छ यसको टोटल गर्दा चाहिँ यो इक्वल आउनुपर्छ। अब यो ट्रायल ब्यालेन्सको टोटल हामीलाई कति आयो 4,82,500। दुईटै साइडमा जहिले पनि के आउनुपर्छ ट्रायल ब्यालेन्स भनेपछि इक्वल आउनु पर्यो। आजको क्लास यति नै। यो च्याप्टरको अरू भिडियोहरूको लिङ्क तल डिस्क्रिप्सनमा राखेका छौँ। धन्यवाद।